तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल गुड मर्निङ नेपाल गुड मर्निङ नेपाल गुड मर्निङ नेपालको प्रसारणमा तपाईलाई स्वागत छ गुड आफ्टरनून बेबी आफ्टरनून आयो नयाँ कान्छु प्याक जम्मारु 25 मा नमस्कार गुड मर्निङ नेपालमा स्वागत छ म श्रद्धा आर्याल उपस्थित भइसकेको छु यहाँहरूको शुभ दिनको कामना सहित हरेक दिन बिहान गुड मर्निङ नेपाल लिएर उपस्थित हुने गर्छौँ कार्यक्रमको सुरुवातमा लागौँ आजको माई मर्निङ सेगमेन्टतर्फ यो सेगमेन्टमा आज हामीले लिएको तस्विर रहेको छ पहिलो तस्विर यति बेला हामी देखाउँदैछौँ हामीले यो ट्विटर ह्यान्डलबाट लिएका तस्विर हौँ यो चाहिँ नोना डिप्रेजीले पोस्ट गर्नुभएको छ गुराँसी अन द वे टु दैलेख ब्युटिफुल अफ कर्णाली भनेर हाल्नुभएको छ यो हामीले उहाँको सामाजिक सञ्जालबाट लिएका छौँ गुराँस फुल्ने मौसम छ रमाइलो मौसम छ सामाजिक सञ्जालमा हामीले यो तस्विर त्यहाँबाट लिएका छौँ नोना डिप्राजीको सामाजिक सञ्जालबाट लिएका हौँ यसरी अर्को तस्विर रहेको छ अम्बिका गिरिजीको सामाजिक सञ्जालबाट लिएका छौँ उहाँले गुड मर्निङ ट्विटर वर्ल्ड जनकपुर भनेर जनकपुरको यो तलाउसहितको तस्विर पोस्ट गर्नुभएको छ यो हामीले उहाँको ट्विटर ह्यान्डलबाट लिएका छौँ यदि यहाँहरूसँग पनि यस्तै तस्विरहरू छन् भने हामीलाई हाम्रो सामाजिक सञ्जालमा मेन्सन गरेर पठाउन सक्नुहुन्छ अब लागौँ आजको कार्यक्रमको विषयवस्तुतर्फ आज हामी विशेष गरेर नेपालमा रहेको राष्ट्रिय सङ्ग्रहालयको विषयमा कुराकानी गर्नेछौँ अहिले राष्ट्रिय सङ्ग्रहालयमा प्रदर्शनका लागि के कक्षहरू खुला गरिएका छन् कसरी व्यवस्थापन गरिएको छ लगायतका सम्पूर्ण विषयमा कुराकानी गर्नेछौँ कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ छाउनी राष्ट्रिय सङ्ग्रहालय छाउनीका प्रमुख जयराम श्रेष्ठजी हुनुहुन्छ जयरामजी नमस्कार अहिले छाउनी सङ्ग्रहालयमा के अवलोकनका लागि खुला गरिएका छन् त यो 2072 सालको भूकम्पपछि हाम्रो ऐतिहासिक बिल्डिङ जुन भीमसेन थापाले निर्माण गरेको ऐतिहासिक बिल्डिङमा चाहिँ पहिलो र दोस्रो तल्ला अहिले बन्द भएको छ जुन तल्लामा नेपालको गौरवका गाथाहरू झल्किने खालको नेपालको त्यति बेलाका हात हतियारहरू विभिन्न नेपाल तिब्बत वार नेपाल एङ्ग्लो नेपाल वार विभिन्न वारमा सुगौली सन्धिभन्दा अगाडि विभिन्न ठाउँमा भएका वारहरूको उपन्यासहरू सिज गरेका नेपाली उसमा वीरगाथाहरूले प्राप्त गरेका विभिन्न किसिमको हात हतियार थियो पोर्ट्रेटहरू थियो ठुल्ठुला रा त्यति बेलाको तत्कालीन राणाहरूको ठुल्ठुलो तेलचित्र पोर्ट्रेटहरू थियो ती दुईवटा फ्लोरको ग्यालरी बन्दछ र त्यहाँ रहेका तल्लोको उसमा जनजाति कक्ष र प्राकृतिक विज्ञान सङ्ग्रहालय खुल्ला छ भने यता यो युद्ध जातीय कलाशाला जुन युद्ध शमशेर आफैले बनाएको एउटा छुट्टै बिल्डिङ छ त्यहाँ चाहिँ नेपाली कला संस्कृति झल्ने जति पनि आर्टहरू छ स्टोन आर्टहरू त्यसमा उडन आर्टहरू पेन्टिङ्सहरू लगायतका सामग्रीहरू खुल्ला रहेको छ भने अर्को यो बुद्ध आर्ट ग्यालरीमा चाहिँ बुद्धसँग सम्बन्धित सबै कुराहरू त्यहाँ चाहिँ प्रदर्शनीमा छ त्यहाँ विशेष गरेर लुम्बिनी तिलौराको कपिल वस्तुमा प्राप्त उत्खननबाट प्राप्त बुद्धसँग सम्बन्धित सामग्रीहरू प्रस्तुत गरेको छ भने अर्को बुद्धको फिलोसफी सिद्धान्तलाई पनि झल्काउने खालको अर्को कुराहरू पनि त्यहाँ चाहिँ प्रदर्शनमा रहेको छ यसरी बुद्धसँग सम्बन्धित सबै कुराहरूलाई चाहिँ समेट्नको लागि बुद्ध आर्ट ग्यालरीले एउटा निर्दिष्ट स्थान चाहिँ ओगटेको छ अहिले राष्ट्रिय सङ्ग्रहालयमा चाहिँ विभिन्न हराइएका मूर्तिहरू पनि फिर्ता ल्याइएको छ नि कस्ता कस्ता मूर्तिहरू फिर्ता ल्याइए त श्रद्धाजी यो साह्रै अहिले जल्लो बल्लो होइन जनमानसमा यो थाहा नै दिनुपर्ने विषयवस्तु तपाईँले कोट्याउनु भयो एकदम राम्रो छ अहिले खास गरेर नेपालबाट विभिन्न किसिमबाट अब चोरी नै भएर गएको भन्न त अब हामीसँग यथेष्ट प्रमाण छैन हुनसक्छ चोरी भएर पनि गएका हुनु कुनै पनि अवैधानिक अवैध रूपमा निकासी भएका विभिन्न मूर्तिहरू जसमा त्यसमा चाहिँ बुद्धका मूर्तिहरू होइन धलोटका बुद्धका मूर्तिहरू विभिन्न हिन्दूसँग सम्बन्धित मूर्तिहरू तामाका मूर्तिहरू विशेष गरेर ढुङ्गाका मूर्तिहरू त्यति बेलाको
बाह्रौँ तेह्रौँ चौधौँ शताब्दीको जुन चाहिँ अति कलात्मक नेपालको कला क्षेत्रमा एउटा विशिष्ट कलालाई चाहिँ प्रतिनिधित्व गर्ने खालको त्यति राम्रो मूर्तिहरू विदेशीका छन्। खास गरी विदेशीनुमा पनि 1970 90 दशकमा बढी बाहिरिएको देखिन्छ। ती मूर्तिहरू अब बिस्तारै फिर्ता आउने क्रम चाहिँ जारी छ। नेपालबाट बाहिर गएका मूर्ति पनि आउँदैछन् र नेपालभित्रै पनि हराएकाहरू पनि आइरहेका छन्। हो, नेपालभित्र पनि यस्तो छ, विभिन्न कारणले गर्दाखेरि विभिन्न प्रहरी कार्यालयमा रहेका त्यतिकै उहाँहरूले पनि अब आइडेन्टिफाई गर्न नसकेको, कसरी आयो भन्ने कुरा पनि थाहा नभएको, एक दुई ठाउँमा जाँदाखेरि त्यसरी पनि पायौँ। ती प्रहरी चौकीमा रहेका मूर्तिहरू पनि अब सम्पदा अभियानहरूको मार्फत र पुरातत्व विभागको सक्रियतामा र हाम्रो पनि एउटा चासोको विषयमा हाम्रो कर्तव्यलाई बोध मानेर अहिले रिसेन्टली तिनवटा जिल्ला प्रहरी कार्यालय परिषदमा रहेका थुप्रै मूर्तिहरू हामीले फिर्ता ल्याएका छौँ, जसमध्ये अब विशाल बजार जनसेवा प्रहरीबाट पनि आएको छ भने पाटनको प्रहरी कार्यालयबाट पनि आएको छ र भक्तपुरको, यसरी तिनवटा प्रहरी कार्यालयबाट पनि उहाँले सुरक्षित त राख्नु भएको छ। तर यो चाहिँ त्यसको चाहिँ डकुमेन्टेसन गर्ने र सम्बन्धित स्थानमा उहाँहरूले पठाउन बाँकी रहेका मूर्तिहरूलाई हामीले खोजी गरेर ल्याउने काम जारी छ। हाम्रा 100 वर्षभन्दा पुराना मूर्तिहरू विदेशमा गएका या उपहारस्वरूप पठाइए या अरू कुनै मार्फत गएका त्यस्ता खालका मूर्तिहरू पनि आएका छन् अहिले? अब कुन तरिकाबाट गयो भन्ने खालको ठ्याक्कै हामीसँग रेकर्ड छैन, हामीले त्यसलाई थम्याउन सक्ने आधार पनि छैन। कतिपय हुनसक्छ नेपालमा आएका विदेशी पाहुनाहरूलाई होइन राज्यले बोलाएका त्यति बेलाका व्यक्तित्वहरूलाई उपहार स्वरूपमा पनि दिएको हुनसक्छ। अब जस्तै नेपालमा आएका हर्सन होइन अन्य विभिन्न विज्ञहरू जो चाहिँ नेपालको गभर्मेन्टको आह्वानमा उहाँहरूलाई काम अथवा यहाँको हिस्ट्री इतिहास लेख्नको लागि बोलाउँदाखेरि त्यति बेला कुनै कुनै चाहिँ उपहार स्वरूप पनि पठाएको हुनसक्छ, तर ठ्याक्कै उपहार नै हो भन्न सकिँदैन। र त्यसको साथसाथै धेरै ठाउँमा हराएको कारणले गर्दाखेरि इन्डाइरेक्ट रूपमा नेपालीहरूलाई नै युज गरेर प्रयोग गरेर चोरेर पनि लगेको भन्ने कुराहरू आइरहेछ, त्यसमा पनि कतिपय सत्यता छन्। हजुर, ती मूर्तिहरू चाहिँ कसरी भेटिन्छन्? यो भेटिने क्रम चाहिँ दुई तिन किसिमको छ। एउटा अहिले इन्टरनेसनल फर्ममा कस्तो किसिमको ट्रेन्ड छ भने मान्छेहरूलाई सोख हुन्छ, जब मान्छे सम्पन्न हुन्छ विभिन्न सोख हुन्छ। अब विदेशीहरूलाई पनि विभिन्न देशको चाहिँ मूर्तिहरू किम्मती होइन जुन पुरातात्विक मूर्तिहरू जुन विभिन्न किसिमले महत्त्वपूर्ण रहेको हुन्छ आर्टको किसिमले, त्यस्तो कलेक्सन गर्ने उहाँहरूको हबी हुँदो रहेछ। हबी गर्ने क्रममा चाहिँ के हो भन्दाखेरि त्यसलाई फेरि अर्को किसिमको चाहिँ मार्केटिङ उहाँहरू चाहिँ बजारीकरण पनि गर्ने, अब किनेर लग्यो अथवा कुनै कलेक्सनले कलेक्टरमा राख्यो भने कुनै म्युजियममा दिनले उसले सर्टिन पैसा दिएर त्यहाँ दिने गरेको पनि हामीले सुनेका छौँ। र त्यति मात्र होइन अक्सन गर्ने, अक्सन गर्दाखेरि के हुन्छ भन्दाखेरि कुनै यता थोरै मूल्यमा किनेको अथवा लगेको अथवा विभिन्न कारणले ल्याएका मूर्तिहरू अक्सनमा राखिदिएपछि त्यसको कला त्यसको चाहिँ भ्यालु हिसाब हेरेर त्यो अक्सनबाट बराबर गर्ने, बराबर गरिसकेपछि ठुलो धनराशि आउने, त्यसले गर्दाखेरि त्यो अक्सनमा राखिसकेपछि अब त अब मिडियाको जमाना होइन, कुनै अक्सनमा राख्न साथ सबैले थाहा पाउने, त्यसले गर्दाखेरि कतिपय कुराहरू नेपालीहरूले पनि थाहा पायो र विदेशमा पनि नेपालीहरूलाई माया गर्ने थुप्रै सम्पदा प्रेमीहरू छन्। नेपालको हो भन्ने थाहा पाउन साथ नेपालको प्रपर च्यानललाई चाहिँ खबर गर्ने यस्तो हुन लागेको छ, अथवा मिडियाबाट अथवा कुनै पेपरबाट यसरी चाहिँ थाहा पाउने गरेको छु, जसले गर्दाखेरि नेपाल सरकारले अब विशेष गरी पुरातत्व विभागले त्यस्तो कुराहरू अक्सनमा राखेको भन्ने थाहा पाउना साथ हामी के गर्छौँ भन्दाखेरि परराष्ट्र मन्त्रालयबाट सम्बन्धित च्यानलबाट उहाँहरूलाई रिक्वेस्ट गर्छौँ, यो हाम्रो प्रपर्ति हो, यो चाहिँ हामी फिर्ता लान्छौँ, त्यो अक्सनमा नराखिदिनुहोस् अथवा त्यसलाई रोकिदिनुहोस् भनेर यसरी चाहिँ हामीले प्राप्त गर्न अहिले अलिक सहज भएको छ। हुन्छ, यहाँसँग कुराकानी कन्टिन्यू गर्नेछौँ, अहिले भने बेला भएको छ ब्रेकको। Go!
afternoon, baby. नयाँ कान्छु प्याक जम्मारू 25 मा ब्रेकपछि गुड मर्निङ नेपालमा पुनः स्वागत छ. आज हामीले राष्ट्रिय सङ्ग्रहालय छाउनीका प्रमुख जयराम श्रेष्ठजीलाई स्टुडियोमा निम्त्याएका छौँ. उहाँसँग सङ्ग्रहालयको विषयमा कुराकानी पनि गरिरहेका छौँ. फेरि पनि स्वागत छ. धन्यवाद. हामीले ब्रेक अगाडि पनि कुरा गऱ्यौँ, चोरीका मूर्तिहरू अहिले सङ्ग्रहालयमा प्रदर्शनमा राखिएका छन्. यो प्रदर्शनमा राख्नुको उद्देश्य चाहिँ के हो श्रद्धाजी? यो दुईवटा यसको उद्देश्य छ. एउटा उद्देश्य के हो भन्दाखेरि, हामीले अहिलेसम्म आइडेन्टिफाई गर्न नसकेका तर विदेशबाट फर्केका रिप्याट्रिएट भएका मूर्तिहरू जनमानसमा सुसज्जित गर्नको लागि कुनै ठाउँमा कसैको कुनै बाहाबै मन्दिर टोल छिमेकी जहाँ हराएको छ त्यस्तो हराएको छ भने यदि हामीसँग त्यो प्रदर्शनीमा राखेको मूर्तिहरू उहाँहरूले आइडेन्टिफाई गर्न सक्यो भने पुनस्थापना गर्न लागि पहिला कि ओरिजिनल स्थानमा पुनस्थापना गर्नको लागि एउटा भयो. अर्को कुरा के हो भन्दाखेरि, नेपालका मूर्तिहरू किन हराउँछन्, त्यसलाई कसरी रोक्ने र त्यसको जिम्मेवारीहरू को हुने भन्ने सन्दर्भमा पनि हामी इन्टरेक्सन गर्नु जरुरी छ. किन भन्दाखेरि, एक्लो सरकारले मात्र यो सम्भव छैन. मूर्ति बनाउनु, मूर्तिको स्थापना गर्नु हाम्रो धार्मिक सांस्कृतिक आस्था भनेको हाम्रो धरोहर हो. हाम्रो पुर्खाहरूले त्यति बेला सृजना गरेका हाम्रा सम्पत्ति हुन्. त्यो व्यक्तिगत मात्र होइन कि साझा सम्पत्तिमा भइसकेको छ. यस्तो अवस्थामा ती मूर्तिहरू पहिलो नम्बर त्यहाँ त्यो कुन ठाउँबाट हराएको हो र हामी कहाँ भएका मूर्तिहरू जनमानसमा पब्लिक गर्नको लागि पनि हो. दोस्रो, रिस्टेट गरिसकेपछि, पुनस्थापना गरिसकेपछि अब त्यसलाई चाहिँ पुनः नहराउन दिन, त्यसलाई व्यवस्थित सेक्युरिटी गर्न के गर्नुपर्छ भन्ने कुराहरू थाहा दिनको लागि पनि हो. अनि तेस्रो कुरा, कतिपय मान्छेहरूलाई के छ भन्दाखेरि, नेपालको कला संस्कृति, नेपालको क्राफ्टमेनसिप स्किल यति उच्च स्तरको छ जसले गर्दाखेरि विदेशीहरू पनि मोहित भएर नेपालका मूर्तिहरू लगाएका हुन् है. त्यसले गर्दाखेरि आफूसँग भएको ट्यालेन्ट, स्किल, नलेज कस्तो छ, के छ, कतिको महत्त्वपूर्ण छ भन्ने कुराहरू पनि आफैले पनि थाहा होस् भनेर, नयाँ जेनेरेसनले पनि थाहा होस् भनेर यी कुराहरू चाहिँ हामीले प्रदर्शनीमा राखेका छौँ. हाम्रोमा चाहिँ धेरै जसो यो सङ्ग्रहालयमा घुम्न जाने प्रचलन एकदमै कम छ नि. हजुर, खास के को लागि जाने त सङ्ग्रहालय? सङ्ग्रहालय घुम्ने जाने प्रचलन चाहिँ निकै कम छ. पहिलो नम्बर, सङ्ग्रहालय के हो भन्ने कुराहरू हामीले बुझाउन सकेनौँ जनमानसमा. प्रत्येक धेरै मान्छेको बुझाइ के छ भन्दाखेरि, सङ्ग्रहालय भनेको पुरानो सामानहरू यो एक ठाउँमा राखिराख्ने, थुपार्ने, भण्डार गर्नेको रूपमा मात्र लिइरहेको थियो. यसको पछाडि दुई तिनवटा कुराहरू हाम्रो हामीमा कमजोरी छ. एउटा कुरा के हो भन्दाखेरि, हामी आफै पनि सङ्ग्रहालयमा म बसिरहेको छु, मैले पनि मार्केटिङ गर्न सकेन कि, बुझाउन सकेन कि, पर्यटन प्रवर्धन पनि गर्न सकेको छ, पर्यटन प्रवर्धन पनि. अनि अर्को कुरा के हो भन्दाखेरि, पर्यटन प्रवर्धनको एउटा पाटो भनेको सांस्कृतिक सम्पदाहरू हुन्. सांस्कृतिक सम्पदाभित्र सङ्ग्रहालय भनेको एउटा महत्त्वपूर्ण पाटो हो. पर्यटन प्रवर्धन गर्ने विभिन्न किसिमका हाम्रा गभर्मेन्ट, नन गभर्मेन्ट होइन, सेमी गभर्मेन्ट, जस्तै तान, नाटा, पाटा, पर्यटन बोर्ड जस्ता निकायहरूसँग पनि हाम्रो कोअर्डिनेसन नभएको हो कि. अर्को कुरा के हो भन्दाखेरि, नेपालमा जति पनि पर्यटनको प्रवर्धन गर्छ होइन, पर्यटन बोर्डले देश विदेशमा गएर प्रवर्धन गर्छ, तर नेपालको यो सिङ्गो सभ्यता बोक्ने सङ्ग्रहालयलाई कहिले पनि प्रायोरिटी दिएको जस्तो लाग्दैन. त्यसमा हुनसक्छ हामीले पनि अलिकति कोअर्डिनेसन नगरेको हो कि, तर त्यति तथापि त्यति हुँदाहुँदै पनि हामीले के भनिरहेछौँ भन्दाखेरि, कोअर्डिनेसन एप्रोचमा हामी जाउँ. हाम्रो सम्पदा भनेको दुई किसिमको छ, प्राकृतिक सम्पदा, सांस्कृतिक सम्पदा. प्राकृतिक सम्पदालाई जति उहाँले विशेष फोकस अन गर्नुहुन्छ, सांस्कृतिक सम्पदालाई त्यति उहाँहरूले प्रायोरिटीमा दिएको जस्तो लाग्दैन कि पर्यटन प्रवर्धनको मामिलामा. त्यसले गर्दाखेरि कुनै पनि फोरममा, अब मन्त्रालयमा मिटिङ हुँदाखेरि, विभिन्न उसमा हुँदाखेरि पनि उहाँलाई पनि बोलाउँछु, यो कुरा राखेको छु. अहिले बिस्तारै के हो भन्दाखेरि, पर्यटनको रुट बनाउँदाखेरि राष्ट्रिय सङ्ग्रहालयलाई पनि त्यो मेन स्ट्रिममा उनीहरूको सेड्युलमा राख्ने भन्ने कुराहरू आएको छ. र यो कोभिडले गर्दाखेरि यसलाई चाहिँ एक्सनमा जान सकिरहेको अवस्था छैन लाग्छ, अब बिस्तारै सङ्ग्रहालय घुम्ने. अर्को कुरा के हो भन्दाखेरि, विभिन्न विद्यार्थीहरू आउँछन्, ल्याउँछन् होइन, विद्यार्थीहरूको फ्लो बढी छ, तर विद्यार्थीहरू फ्लो बढाउनुमा चाहिँ
करिकुलममा हाम्रो संग्रहालयको विषयवस्तु परेन कमसेकम एउटा सानो कक्षा नभए पनि 8 9 10 अथवा 6 कक्षादेखि नै संग्रहालयको के हो संस्कृति महत्व के हो किन आवश्यक छ यस्ता कुराहरू करिकुलममा केही नम्बरको राखिदिएको भए उहाँहरूले सैद्धान्तिक रूपमा पढ्थ्यो र व्यवहारको व्यवहारिक रूपमा चाहिँ संग्रहालय घुम्दाखेरि अझ चाहिँ यसको गरिमा बढ्थ्यो यसको प्यालो बढ्थ्यो अहिले संग्रहालयमा विद्यार्थीको संख्या नै बढी होला घुम्न आउनेमा दुई किसिमले आउँछ एउटा संग्रहालय भनेपछि राष्ट्रिय संग्रहालय यस्तो ठाउँ हो कि मनोरञ्जन गर्ने ठाउँ 45 रुपैयाँ पनि ओगटेको छ हैन त्यहाँ खुल्ला ठाउँ छन् अनि अरू ठाउँमा जानु भन्दा त्यहाँ खुल्ला ठाउँमा अलिकति अब अलि गार्डनिङ पनि बनाएको हिसाबले राम्रो हुन्छ अर्को कुरा के हो भन्दाखेरि नो हाउ गर्नको लागि संग्रहालयमा ल्याउने चलन छ अहिले बर्डर क्रम छ संग्रहालय घुम्ने यो संग्रहालय घुम्ने संग्रहालय भिजिटलाई चाहिँ हामीले संस्कारको रूपमा चाहिँ बढाउनु पर्छ जस्तो लाग्छ अब अहिले चाहिँ प्रदर्शनीका लागि कस्ता कस्ता कक्षहरू खुला गरेका छन् र यहाँहरूको अब भावी खुला गर्ने कक्षहरू चाहिँ के छन् त अहिले चाहिँ तत्काल जुद्ध जातीय कलाशालामा मैले भने नेपालको इतिहासमा चाहिँ दोस्रो शताब्दीदेखि 20 औं शताब्दीका विभिन्न कलाकृतिहरू ढुङ्गाका कलाकृतिहरू माटाका कलाकृतिहरू त्यस्तै धातुका कलाकृतिहरू पेन्टिङ्सहरू खुला छन् भने यता बौद्ध आर्ट ग्यालरीमा चाहिँ बुद्धसँग सम्बन्धित अब कपिल वस्तु तिलौराको लुम्बिनी र त्यो सेरोफेरोमा जति पनि उत्खनन गरेर आएका छन् त्यसका मेन महत्त्वपूर्ण सामग्रीहरू राखेर बुद्ध र बुद्ध धर्मसँग सम्बन्धित फिलोसफीसँग सम्बन्धित कुराहरूलाई उजागर गर्ने हिसाबले त्यो सिङ्गो ग्याल उसमा बिल्डिङमा खुला गरिएको छ भने यता ऐतिहासिक बिल्डिङमा चाहिँ 72 सालको भूकम्पले कोल्याप्स भएको कारणले गर्दाखेरि अहिले रिकन्स्ट्रक्सनका कामहरू पुरा भएको छ पहिलो तल्लामा जुन ग्राउन्ड फ्लोरमा छ त्यहाँ चाहिँ अब जनजातीय कक्षहरू खोलिएको अवस्था छ र अस्ति भर्खर हिजो अस्ति हामीले चाहिँ मुस्ताङ ग्यालरी जो चाहिँ नेपालको मानव सभ्यतामा मुस्ताङ एउटा पोटेन्सियल जहाँ कि 800 BC कमसेकम 16 शता 18 शताब्दीसम्मको जुन 3000 वर्षको मानवहरूको त्यो चाहिँ सभ्यतालाई चाहिँ एउटा ज्वलन्त उदाहरण दिने किसिमले मुस्ताङको सानो स्केलमा पनि हामीले खुला गरेका छौँ हात हतियार अब यो वर्ष हामीले खुला गर्छौँ किन भन्दाखेरि नेपालको हात हतियार भनेको निकै पुरानो गेहेन्द्र शमशेरले बनाएको टोपहरू है अब त्यति बेला नेपालले टोप बनाइसकेको अवस्था छ है त्यति बेला युद्ध कला कस्तो किसिमको छ भन्ने कुराहरू हामीले बुझ्न सकिन्छ ती कुराहरूलाई चाहिँ उजागर गर्ने गरी हात हतियारदेखि लगायत पोर्ट्रेटहरू ठुला ठुला पोर्ट्रेटहरू छन् ती सामग्रीहरूलाई म्युजियम अब्जेक्टलाई अब आउने यो वर्ष चाहिँ खुला गर्ने हाम्रो प्लान छ त्यो विस्तार हुँदैछ पनि हुन्छ यहाँको समय र विचारका लागि धेरै धेरै धन्यवाद हजुर धन्यवाद श्रद्धाजी नेपाल टेलिभिजन जस्तो कान्तिपुर टेलिभिजन जस्तो लोकप्रिय माध्यमबाट जुन आज दुई शब्द केही कुराहरू मैले राष्ट्रिय सङ्ग्रहालयको बारेमा बोल्ने मौका पाएँ यो मेरो प्लेटफर्म जस्तो पनि लाग्छ अहिले भर्खरै अस्थायी प्रदर्शन जुन चाहिँ मूर्तिहरू विदेशीबाट आएका मूर्तिहरू नयाँ खुला गरेका ग्यालरीहरूको दर्शकलाई जानकारी दिन पाउनु नै हाम्रो एक किसिमको एउटा उद्देश्य कर्तव्य पुरा गरेको जस्तो पनि लाग्छ त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद आजको लागि कार्यक्रम गुड मर्निङ नेपालको निर्धारित समय सकिएको छ भोलि फेरि नयाँ विषयवस्तुका साथमा गुड मर्निङ नेपाल लिएर उपस्थित हुनेछौँ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते